हाय गाइज, वेलकम टू ई.सी। हम ये ट्रांसफार्मर के बारे में पढ़ी जाती है। आज को क्लास में लॉस ऑफ ट्रांसफार्मर यानी कि ट्रांसफार्मर में कते किस्म को लॉस हो के लॉस भइरहेको हुन्छ किन भइरहेको हुन्छ त्यो सबको बारेमा हामी पढ्ने हुन्छ। ट्रान्सफर्मरमा लसेस जुन हुन्छ त्यो मेनली दुईटा हुन्छ। एउटा हामीहरू लेख्न सक्छौँ आइरन या कोर लॉस। अर्को हाम्रो सेकेन्डमा कपर लॉस। सेकेन्डमा हाम्रो कपर लॉस, यसलाई भनिएको हुन्छ ओमिक लॉस या हाम्रो भेरिएबल लॉस। दुई प्रकारको मेनली लॉस हुन्छ। एउटा आइरन लॉस या कोर लॉस अनि अर्को हाम्रो कपर लॉस, त्यसलाई नै भनिएको हुन्छ ओमिक लॉस या भेरिएबल लॉस। अब यसलाई हामीहरू बुझौँ आइरन लॉस भनेको के हो। अब जुन आइरनमा या कोरमा लॉस भइरहेको हुन्छ त्यसलाई नै हामीहरू आइरन लॉस भनिरहेको हुन्छौँ। इट इज लॉस developed in core of transformer ट्रान्सफर्मरमा कोरमा जुन कोरमा लस डेभलप भइरहेको हुन्छ त्यसलाई नै हामीहरू के भनिरहेको हुन्छ आइरन लस ड्यू टू प्राइमरी वाइड सप्लाई it is not dependent on load, so it is also called constant लॉस। यदि एकचोटि यसलाई बुझ्ने हो आइरन लॉस या कोर लॉस भनेको के हो, यो कोरमा डेभलप भइरहेको हुन्छ। जुन जुन ट्रान्सफर्मरको कोर हो, कोरमा जुन लॉस डेभलप भइरहेको हुन्छ त्यसलाई नै हामीहरू आइरन लॉस या कोर लॉस भनिरहेको हुन्छौँ। अब किन डेभलप भइरहेछ? प्राइमरी सप्लाईको कारण। प्राइमरी साइडमा सप्लाई दिने बित्तिकै यो कोर लॉस डेभलप हुन्छ। अनि अर्कोमा के लेखे, इट इज नॉट डिपेन्डेन्ट अन लोड। जुन यो आइरनमा या ट्रान्सफर्मरको कोरमा डेभलप हुने एक किसिमको लस हो प्राइमरी सप्लाईको कारणले। सप्लाई दिने बित्तिकै यो हाम्रो डेभलप भइरहेको हुन्छ यो किसिमको लस। यो हाम्रो सेकेन्डरी साइडमा जुन सेकेन्डरी साइडमा ट्रान्सफर्मरको सेकेन्डरी साइडमा हामी लोड जोडिरहेछौँ त्यसमा डिपेन्ड हुँदैन। यानि कि ट्रान्सफर्मरको लोड बढ्दा पनि घट्दा पनि लोड छ या छैन त्यसको कारणले यसलाई कोर लस या आइरन लसमा कुनै किसिमको परिवर्तन भइरहेको हुँदैन। त्यसैले यसलाई हामीहरू कन्स्टेन्ट लस पनि भनिरहेको हुन्छ। यो हाम्रो दुई प्रकारको हुन्छ। एउटा हाम्रो हिस्टेरेसिस लस, अर्को बी नम्बरमा हाम्रो इडी करेन्ट लस। करेन्ट लस हाम्रो यो दुई प्रकारको हुन्छ। एउटा हिस्टेरेसिस लस अनि त्यसपछि इडी करेन्ट लस। हिस्टेरेसिस लस यो हाम्रो कोर लस को भाग हो दुईटा, हाम्रो हिस्टेरेसिस लस अनि इडी करेन्ट लस। हिस्टेरेसिस लस भनेको यसलाई हामीहरू बुझौँ। यो हाम्रो ट्रान्सफर्मर हो।
ट्रान्सफर्मरको यो हाम्रो के भयो, कोर भयो। अब यहाँ वाइन्डिङ गर्दाखेरि हामीहरू वाइन्डिङ गर्दाखेरि के हुन्छ कि यहाँ हामीहरू सप्लाई दिइरहेको हुन्छ एसी। अब त्यो एसी सप्लाईको कारणले के हुन्छ कि यहाँ म्याग्नेट डेभलप भइरहेको हुन्छ। अब सप्लाई जाने बित्तिकै यो कोर हाम्रो कन्भर्ट हुन्छ म्याग्नेटमा, फेरि सप्लाई हट्ने बित्तिकै यो डिम्याग्नेट हुन्छ। यानी कि एसी को हाम्रो के हुन्छ कि कहिले एउटा डाइरेक्सनमा कहिले अर्को डाइरेक्सनमा, यो अल्टरनेटिभ नेचरको कारणले कहिले एउटा डाइरेक्सनमा कहिले अर्को डाइरेक्सनमा। त्यस कारणले यो कोरमा के हुन्छ कि कहिले म्याग्नेट बनिरहेको हुन्छ, कहिले डिम्याग्नेट बनिरहेको हुन्छ। अब त्यो प्रोसेसको कारणले यहाँ एक किसिमको लस भइरहेछ। त्यो लसलाई हामीहरू हिस्टेरेसिस लस भनिरहेको हुन्छौँ। अब यसलाई कसरी लेख्न सक्छौँ? द प्रोसेस of magneting and demagneting of core। यो कहाँ भइरहेको हुन्छ यो प्रोसेस? यो म्याग्नेट वाला या डिम्याग्नेट वाला कहाँ भइरहेको हुन्छ? हाम्रो कोरमा, ट्रान्सफर्मरको कोरमा, ड्यू टु प्राइमरी सप्लाई। अब के को कारणले प्राइमरीमा हामीहरू सप्लाई, प्राइमरी वाइन्डिङमा सप्लाई दिने बित्तिकै यो किसिमको लस डेभलप हुन्छ। A loss is developed that is called hysteresis loss। यस्तो किसिमको लसलाई हामीहरू हिस्टेरेसिस लस भनिरहेको हुन्छौँ। अब यसलाई मिनिमाइज कसरी गर्ने? यो त लस हो, यो लसलाई मिनिमाइज कसरी गर्ने? इट क्यान बी मिनिमाइज बाय यूजिंग सॉफ्ट आयरन कोर। हामीहरू सफ्ट आयरन कोर युज गरेर यसलाई मिनिमाइज गर्न सक्छौँ। केलाई? कोर लस, हिस्टेरेसिस लसलाई सफ्ट आयरन कोर बनाउँदाखेरि सफ्ट आयरनको हामीहरू युज गर्दाखेरि हिस्टेरेसिस लस हाम्रो मिनिमाइज हुन्छ। हिस्टेरेसिस लसलाई डिनोट गर्नको लागि हामीहरू पीएच ले डिनोट गरिरहेको हुन्छ। यसको फर्मुला के हुन्छ? KH Bm को पावर 1.6 ऑफ भी। यो हाम्रो पावर नहीं हो तो यसको युनिट हुन्छ हाम्रो वाट। यसको युनिट हाम्रो वाट। यो हाम्रो KH भनेको कांस्टेंट हो, फिक्स हो, अनि Bm भनेको मैक्सिमम फ्लक्स यानी कि पीक फ्लक्स को पावर 1.6। यो भनेको फ्रिक्वेन्सी हो, भी भनेको भोल्युम अफ कोर। नंबर कोर लस को नै दुईटा टाइप जुन हामीहरु पढिरहेको छ, एउटा हिस्टेरेसिस अनि अर्को बी नंबर हाम्रो इडी करेन्ट लस। इडी करेन्ट लस। अब यो इडी करेन्ट लस कसरी हुन्छ कि कोर हाम्रो एउटै पुरै फ्लामको या स्टील को बनाइरहेको हुँदैन, बल्कि लेमिनेटेड कोरलाई युज गरिरहेको हुन्छ। बहुत सारा लेमिनेटेड कोरलाई युज गरेर बनाइरहेको हुन्छ। यानी कि यसलाई मानौ कि यो हाम्रो एउटा कोर हो, लेमिनेटेड एउटा कोर हो। अब यो कोरमा सप्लाई यहाँ प्राइमरी साइडमा सप्लाई दिने बित्तिकै के हुन्छ कि
यहाँ एउटा एक किसिमको करेन्ट डेभलप्ड भइरहेको हुन्छ। सर्कुलर मोसनमा एउटा करेन्ट डेभलप भइरहेको हुन्छ। त्यो करेन्टले जुन मेन करेन्ट हो त्यसलाई अपोज गरिरहेको हुन्छ अनि त्यस कारणले यहाँ एक किसिमको लस डेभलप्ड भइरहेछ। त्यो लसलाई हामीहरू के भनिरहेको हुन्छौँ? इडी करेन्ट लस। यहाँ के लेख्न सक्छौँ? द सर्कुलर current developed in core कहाँ भइरहेछ? त्यो हाम्रो यो किसिमको सर्कुलर करेन्ट कोरमा भइरहेछ। कोर ड्यू टु के को कारणले? अब किनभने प्राइमरी साइडमा सप्लाई दिनुको कारणले, ड्यू टु supplied to primary side loss is developed. This loss is called eddy current loss. eddy current loss। अब यहाँ सर्कुलर मोसनमा करेन्ट डेभलप्ड भइरहेको हुन्छ, त्यसलाई नै हामीहरू एडी करेन्ट लस भनिरहेको हुन्छ। अब यसलाई मिनिमाइज कसरी गर्ने? लस हो त यसलाई हामीहरू मिनिमाइज गर्नको लागि हामीहरू के गर्न सक्छौँ? जुन कोरको लेमिनेटेड हो त्यो लेमिनेटेड कोर हामीहरू युज गर्न सक्छौँ। हाम्रो लेमिनेटेड कोर टु मिनिमाइज it laminated core can be used यानी कि लेमिनेटेड कोर हामीहरू युज गर्न सक्छौँ यसलाई मिनिमाइज गर्नको लागि। अब यसलाई इन्डिकेट गर्नको लागि, यसलाई चिनाउनको लागि हामीहरू पी ले इन्डिकेट गरिरहेको हुन्छ। अब P इक्वल टू KE BM को पावर 2 T को पावर 2 F को पावर 2 अनि V, जहाँ यो KE भनेको हाम्रो कन्स्टेन्ट हो, यो BM भनेको पिक फ्लक्स हो अनि T भनेको थिकनेस यानी कि यो कोरको थिकनेस मोटाई अनि V भनेको भोल्युम हो। यसलाई एकचोटि फेरि बुझ्ने कोर लस भनेको के हो? अब जुन हामीहरू सप्लाई दिने बित्तिकै प्राइमरी साइडमा सप्लाई दिने बित्तिकै एक किसिमको करेन्ट डेभलप्ड भइरहेछ कोरमा, सर्कुलर करेन्ट डेभलप्ड भइरहेछ। अब त्यस कारणले लस डेभलप्ड हुन्छ। अब त्यो लस नै हामीहरू इडी करेन्ट लस भनिरहेको हुन्छ। यसलाई मिनिमाइज कसरी गर्न सक्छौँ? लेमिनेटेड कोर हामीहरू युज गरेर यो टाइपको लसलाई हामीहरू मिनिमाइज गर्न सक्छौँ। यसलाई इन्डिकेट गर्नको लागि हामीहरू पी ले इन्डिकेट गरिरहेको हुन्छ। यसको फर्मुला हाम्रो यो भयो। टाइप अफ लस भन्दाखेरि हाम्रो एक नम्बरमा थियो आइरन लस या कोर लस अनि सेकेन्ड नम्बरमा हाम्रो कपर लस। अर्को हाम्रो नाम के थियो? ओमिक लस। अर्को के था नाम थियो यसको? भेरिएबल लस पनि। अब भेरिएबल किन भन्यो? किनभने यो डिपेन्ड भइरहेको हुन्छ। सेकेन्डरी साइडमा लोड जुन कनेक्ट छ त्यसमा यो डिपेन्ड भइरहेको हुन्छ, त्यसैले हामीहरू यसलाई भेरिएबल लस भनिरहेको हुन्छ। अनि कपर लस भन्ने बित्तिकै हामीहरू के बुझ्छौँ? यहाँ कपर कहाँ युज गरिरहेको हुन्छौँ?
कि प्राइमरी वाइन्डिङमा कि सेकेन्डरी वाइन्डिङमा। अब यो प्राइमरी वाइन्डिङ अनि सेकेन्डरी वाइन्डिङको कारणले लस डेभलप भइरहेछ। अब त्यो लसलाई हामीहरू के भन्छौँ? कपर लस, ओमिक लस या भेरिएबल लस। यसलाई अब लेख्ने अब हिट developed in copper या winding due to supply or load connected is called copper loss। कपर लस भनेको हाम्रो के हो? सप्लाई दिने बित्तिकै हाम्रो सप्लाई दिने बित्तिकै अगर लोड पनि जोडिरहेछ भने अब सप्लाईको कारणले या लोडको कारणले वाइन्डिङमा प्राइमरी वाइन्डिङमा या सेकेन्डरी वाइन्डिङमा हाम्रो हिट जेनेरेट हुन्छ, हिट उत्पादन भइरहेको हुन्छ। अब त्यो पनि एक किसिमको लस हो। अब त्यो लसलाई हामीहरू कपर लस, ओमिक लस या भेरिएबल लस भनिरहेको हुन्छ। इट इज its value change with load connected। जुन लोड कनेक्ट भइरहेछ त्यसको कारणले यसको भ्यालु चेन्ज भइरहेको हुन्छ, कपर लसको भ्यालु चेन्ज भइरहेको हुन्छ। त्यस कारणले सो इट इज called variable loss। त्यस कारणले यसलाई भेरिएबल लस हामीहरू भनिरहेको हुन्छौँ। अब यसलाई इन्डिकेट गर्नको लागि हामीहरू पीसी लाई इन्डिकेट गरिरहेको हुन्छौँ। पीसी फर्मुला के हो हाम्रो? पीसी इक्वल टू I1 R1 I को स्क्वायर प्लस यो I2 R2 यसको स्क्वायर, I को स्क्वायर। यानी कि प्राइमरी साइडमा जुन प्राइमरी साइडमा लस डेभलप भइरहेको छ त्यो I स्क्वायर R1 हो, यो हो। अनि सेकेन्डरी साइडमा जुन लस डेभलप भइरहेको छ हाम्रो यो हो। अर्को के लेख्न सक्छौँ? पीसी हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ I स्क्वायर को। यसलाई हामीहरू अर्को रूपमा हाम्रो I स्क्वायर आर लस पनि भनिरहेको हुन्छ। I स्क्वायर आर लस, किनभने हेर्नु त यहाँ I स्क्वायर आर यहाँ पनि अनि यहाँ पनि I स्क्वायर आर, यानी कि यसरी पनि लेख्न सक्छौँ पीसी इक्वल टू I स्क्वायर आर।